नमस्ते सम्पूर्णमा म भीमबहादुर तामाङ अहिले म तेर्सी माध्यमिक विद्यालयको यो प्राङ्गणमा छु। तपाईँले यो चाहिँ भलिबल कोर्ट देख्नुभएको होला। हामी तेर्सी माध्यमिक विद्यालयको यो वार्षिक उत्सवको अत्यन्त नजिकमा छौँ र हामीले निर्णय पनि गरिसकेका छौँ कि तेर्सी माध्यमिक विद्यालयले हिजो गत वर्षबाट सुरु गरेको भलिबल टुर्नामेन्टलाई यसपाल पनि हामी त्यही रूपमा चाहिँ सञ्चालन गर्ने तर्खरमा छौँ। हामीले निर्णय गरे अनुसार हेलम्बु, मेलम्ची र पाँच पोखरी थाङपाल गरेर तिनवटा नगर अर्थात् गाउँपालिका बिचमा त्यो स्तरीयको चाहिँ गेम सञ्चालन गर्ने हामीले निर्णय लिइसकेका छौँ। तसर्थ हाम्रो गेम चाहिँ माघ 20 सुरु हुनेछ र सम्पूर्ण चाहिँ खेलप्रेमी महानुभावहरू चाहिँ दर्शक महानुभावहरू यहाँ तेर्सी माध्यमिक विद्यालयको प्राङ्गणमा आएर खेलको मजा लिनुहुनको निम्ति म सुरुमा अनुरोध गर्न चाहन्छु र अर्को चाहिँ खेलाडी साथीहरूलाई पनि चाहिँ यसमा पार्टिसिपेन्ट हुनको निम्ति पनि अनुरोध गर्न चाहन्छु। र अर्को अनुरोध गर्न चाहेको कुरा चाहिँ के हो भने हामीले तेर्सी माध्यमिक विद्यालयको प्राङ्गणमा जुन प्रकारको चाहिँ भलिबल टुर्नामेन्ट मेन पोर्ट सम्पन्न गरेका थियौँ यसको पछाडि तेर्सी माध्यमिक विद्यालयबाट उत्पादन भएका भूपू विद्यार्थीहरूको अत्यन्त ठुलो सहयोग छ। त्यो सहयोगको उच्च कदर गर्दै यस वर्ष पनि हामीले त्यो प्रकारको सहयोग जुट्छ भन्ने अपेक्षासहित हामीले यो चाहिँ बोइज र लेडिजतर्फको टुर्नामेन्ट राख्न प्रयत्न गरेका हौँ। त्यसैले मलाई लाग्छ सम्पूर्ण चाहिँ यहाँका भूपू विद्यार्थी खेलप्रेमी दर्शक महानुभावहरूले हामीलाई सक्दो सहयोग गर्नुहुनेछ। तपाईँले चाहिँ क्यास गर्नै पर्छ भन्ने पनि होइन, तपाईँले बल नेटको व्यवस्था गरेर हाम्रो विद्यार्थीमा भएको त्यो बलसँग रिलेटेड उसँग खेलसँग सम्बन्धित प्रतिभालाई चाहिँ हामीले उजागर गर्न खोज्नु चाहिँ हाम्रो मुख्य उद्देश्य छ। त्यो उद्देश्यलाई चाहिँ निष्कर्षमा पुर्याउनको निम्ति तपाईँहरूको साथ सहयोगबाट हामी अगाडि बढ्न सक्छौँ। पोहोर पनि हामी तपाईँहरूकै सहयोगबाट अगाडि बढेका हौँ। हामी अत्यन्त पारदर्शीमा र चाहिँ के हो भन्दाखेरि जवाफदेहीमा चाहिँ हामी विश्वास गर्ने भएको हुनाले यो संस्थामा चाहिँ पढ्ने विद्यार्थीहरूको प्रतिभा उजागर गर्ने र अरू चाहिँ यो क्षेत्रमा भएका चाहिँ भलिबल प्रेमीहरूलाई चाहिँ एक हिसाबमा हामी यो प्रकारको उत्सव जस्तो महोत्सव जस्तो चाहिँ मनाउने हामीले जुन प्रयत्न गरेका छौँ त्यसमा तपाईँहरूको साथ चाहिँ सहयोग हुन्छ भन्ने अपेक्षा राखेको छु। एकदमै सहयोग गर्न आउनुहोस्। हामी स्कुलको तर्फबाट हामी एकदमै चाहिँ मनैबाट चाहिँ वेलकम गर्न चाहन्छौँ। धन्यवाद।